तपाईलाई म अब कानकोहरु देखाउँदैछु हैन यो चाहिँ दुई जोडीको 5 डलर हो यो दुई सेटको 5 डलर यो सेट एक सेट यो एक सेट गरेर दुई सेटको 5 डलर यो चार पीसलाई 5 डलर 1 2 3 4 चार पीसलाई 5 डलर है 5 रुपैयाँ अनि यो पनि दुई पीस चार पीसलाई 5 डलर छ है यो क्रिसमस सेल गरेको मैले हैन अनि त्यहाँबाट यो 10 डलर मात्रै हो हैन हेर्न होला 10 डलर हो हैन अनि यो पनि 10 डलर हो हैन 10 डलर हो यो बिन्दी छ अनि कानको दुईटा झुम्का 10 डलर छ हैन यसमा कलरहरु अरुहरु पनि छ अनि यो पनि 10 डलरै हो हैन दुईटा कानको अनि एउटा बिन्दी गरे पनि 10 डलर हो हैन यसमा कलर थुप्रो छ कलरहरु हेर्न आउन सक्नुहुन्छ र अरु पनि हेर्न यो पनि कानको दुईटा हो अनि बिन्दी गरे यो पनि 10 डलरै हो हैन अनि यो पनि 10 डलर हो हैन दुईटा बिन्दी अनि एउटा कानको गरे यो कानको मात्र चाहिँ 5 डलर हो हैन यसमा चाहिँ हामीसँग चार पीस जम्मा छ यो चाहिँ 5 डलर हो कानको मात्रै हैन यो पनि 5 डलर हो कानको मात्र हो तर यो पनि 5 डलर हो हैन यो 15 डलर छ हैन कानको घाटीको अनि यो चाहिँ के भन्छ औठी हो यो पनि 15 डलर 15 15 डलर मात्रै हो यो हैन सेटको यसमा धेरै सेटहरु छ हामीसँग हैन अरु सेट पनि छ हामीसँग यो पनि 15 डलरै हो हेर्नुस् हैन यो कानको र यो माला छ हैन यो पनि 15 डलर हो यसमा कलरहरु थुप्रै कलरहरु छ यो कलर पनि छ कलर देख्न सक्नुहुन्छ हैन कलर पनि छ त्यहाँबाट गएर यो 20 डलर छ हैन यो कानको सानो एउटा कानको छ यो चाहिँ कानको हो हैन अनि 15 डलर छ है अनि त्यहाँबाट गएर यसमा यो पनि छ यो डिजाइन पनि छ यो पनि 15 डलर हो हैन हामी सिपिङ चाहिँ जाइ पनि गर्छौँ तर यसमा सिपिङ चार्ज लाग्छ किनभने यो अब हामीले अलरेडी सेलमा हालेको छौँ नि होइन यो पनि 15 डलरै हो हेर्नुहोस् मन पऱ्यो भने अर्डर गर्नुहोस् होइन यसमा धेरैवटा छ कलर यो क्रिसमस सेल हालेको छौँ हामीले होइन यो पनि छ 15 डलर यो पनि 15 डलर छ यो जुन तारा सेट छ यो 20 डलर सेट छ है सेटमै छ होइन सेटमै 20 डलर छ मन पर्ने आएर होइन हेर्न सक्नुहुन्छ यो पनि 20 डलर छ है यो पनि घाटीको हो होइन 20 डलर यो पनि थुप्रो छ हामीसँग यस्तोहरू पनि यो चाहिँ ग्रुम ड्रेसहरू यस्तोमा लाउने जुन हो यो त 5 डलर है जुन 5 डलर छ है अनि यो सेटमा छ चुरा अनि नेकलेस अनि कानको सेटै छ होइन मैले देखाएको यो घाँटीको भयो होइन यसरी लाउने चोकर जस्तै अनि यो कानको भइहाल्यो होइन अनि यो चुराई यो पनि 15 डलर छ है सेटमा 15 डलर छ आउनुहोस् होइन हेर्नुहोस् लानुहोस् मन पऱ्यो भने होइन अनि यो पनि छ सिक्री यो लकेसँग 10 डलर हो यो चाहिँ 10 डलर मात्रै हो यो चाहिँ 10 डलर छ होइन यो पनि 10 डलर हो है हेर्नुहोस् यो पनि 10 डलरै हो है 10 डलर छ यो पनि धेरै छ मन पऱ्यो यो कानको होइन यो बिन्दी अनि यो घाँटीको नेकलेस यो पनि 10 डलर हो होइन यो चाहिँ बिन्दी हो यहाँको बिन्दी यो पनि 10 डलरै हो आउनुहोस् हेर्नुहोस् मन पऱ्यो भने नादा भएको होइन हेर्नुहोस् आउनुहोस् मन पऱ्यो नादा अनि यो चाहिँ चोकर सेट हो 30 डलरमा चोकर सेट छ है हामीसँग चोकर सेट यसमा धेरैवटा कलर छ चोकर सेटमा यसमा ग्रिन कलर पनि छ है चोकर सेट होइन हामीसँग चोकर सेट छ यो धेरैवटा कलर छ यसमा कस्तो कलर छ हेरेर अब तपाईँहरूलाई मन पऱ्यो भने होइन अर्डर गर्न सक्नुहुन्छ अरू स्टेटबाट पनि ए चोकर सेट 30 डलर मात्रै हो चोकर सेट यसमा धेरैवटा कलर छ होइन मेन चोकर सेट हो होइन तपाईँहरूलाई मन पऱ्यो भने हेरेर लानु सक्नुहुन्छ यसमा धेरै कलरहरू छ ब्लु कलर रेड कलर पिङ्क कलर धेरै कलर छ है चोकर सेटमा 30 डलर मात्रै हो
अब यो दुई तिन पिस लानु भने त म मिलाई पनि दिन्छु होइन $30 चाहिँ तपाईँको फ्री सिपिङ हो क्या बुझ्नुभयो नि $30 चाहिँ तपाईँको फ्री सिपिङ हो होइन यसमा धेरै कलर छ आउनुहोस् हेर्नुहोस् मन पऱ्यो भने लानुहोस् यो चाहिँ $5 हो होइन यसमा धेरै कलर छ $5 हो यो $10 हो होइन यो कानको शिरबन्दी अनि घाँटीको सेटै छ $15 हो आउनुहोस् हेर्नुहोस् मन पऱ्यो भने लानुहोस् होइन यो चाहिँ अल सेट छ है यसमा यो होइन अनि शिरबन्दी के भन्छ टाउकोमा यो चाहिँ झुम्कुचुली कानको होइन जुन सबै गरेर यो चाहिँ $30 हो अनि $30 सेटकै सेटकै $30 छ आउनुहोस् हेर्नुहोस् होइन मन पऱ्यो